स्पोन्सर बाई तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। सानीमा जनरल इन्सुरेन्स, निरन्तर सेवा, निर्धक्क साथ। कामना सेवा विकास बैंक लिमिटेड, प्रगतिको आधार कामना सेवासँग कारोबार। नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। दर्शकहरू, यस कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दा बल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी कोरोना भाइरसको महामारीमा सञ्चार माध्यमले खेल्ने भूमिका र समग्र सञ्चार माध्यमको क्षेत्रमा केन्द्रित भएर विशेष कुराकानी गर्नेछौँ। कुराकानीका लागि नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट उपस्थित भइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। के छ, आराम हुनुहुन्छ? एकदम ठिकै छ। अब कोरोना भाइरसको एउटा प्रकोप त विश्वव्यापी रूपमा छँदैछ, त्यो बाहेकको कुरामा केही समस्या छैन। हजुर, यो कोरोना भाइरसको महामारीको बेला अहिले अब यो लकडाउनको समयमा सञ्चार माध्यमले कस्तो भूमिका खेलिरहेको छ? अब कोभिड-19 जुन नाम दिएको छ हामीले, कोरोना भाइरसको प्रभाव चाहिँ विश्वव्यापी रूपमा जुन ढङ्गले बढेसँगै नेपालमा पनि त्यसको प्रभाव देखियो। त्यो प्रभावको सुरुवाती दिनदेखि नै मिडियाले एउटा चाहिँ सन्देश के दिनु पर्यो भने घरमै बसौँ, सुरक्षित रहौँ, तर ऊ चाहिँ आफू कार्यक्षेत्रमा जानु पर्यो। त्यो भन्नलाई पनि होइन, टेलिभिजनको विशेष गरी कुरा गर्दाखेरि प्रिन्टको त केही हदसम्म, रेडियोको पनि केही हदसम्म स्टे होमकै होइन, वर्क फ्रम होमकै कामले पनि गर्यो, तर टेलिभिजनमा चाहिँ त्यो हिसाबमा गयो र सूचनाको प्रवाहको हिसाबमा, त्यसको शिक्षा प्रदान गर्ने हिसाबमा, सचेतता वृद्धि गर्ने हिसाबमा र त्यसलाई चाहिँ सही समयमा सही सूचना दिने सन्दर्भमा समग्रतामा हेर्दाखेरि नेपालको मिडियाले यो मामलामा चाहिँ राम्रो भूमिका खेलेको मैले पाउँछु। हजुर, यो कोभिड-19को प्रभाव नपरेको त कुनै सेक्टरै छैन, सबैलाई प्रभाव त पर्ने नै भयो, परेकै छ। टेलिभिजनहरूलाई, सञ्चार माध्यमहरूलाई चाहिँ यसको प्रभाव कस्तो छ? अब सञ्चार माध्यमहरूलाई आम रूपमा पर्ने प्रभाव जस्तो छ एउटा त्यो रूपमा छ। त्यो भनेको चाहिँ अब त्यसमा कार्यरत व्यक्तिहरू सङ्क्रमणको शिकार हुने, सङ्क्रमणको अरू चाहिँ अब ठुलो प्रभाव पनि झेल्नुपर्ने, कतिपय समग्रतामा कुरा गर्दाखेरि मान्छेको जीवनै गुम्ने अवस्थाहरू पनि, परिवारहरू गुमाउने अवस्थाहरू पनि यो खालको देखियो। त्यो बाहेक अब व्यक्तिको आवत जावतदेखि, सम्पर्कदेखि सबै कुराहरूमा त्यसले चाहिँ अवरोध सिर्जना गर्ने, देशभित्र होस्, बाहिर होस्, परिवारमा होस्, अरू खालको जे सामाजिक जीवनमा होस्, त्यसले प्रभाव पार्ने खालको अब दोस्रो नम्बरमा देखिएको, जुन चाहिँ सबैमा देखिएको छ। त्यसपछि यसको चाहिँ अब व्यक्तिगत सुरक्षा सँगसँगै संस्थाको सुरक्षाको सन्दर्भमा भनेको चाहिँ संस्थाले विकास गर्नुपर्ने जुन हो, त्यो एउटाले विकास अवरुद्ध गरिदियो, अर्को चाहिँ नेगेटिभ ग्रोथतर्फ गयो। यसले चाहिँ हाम्रो आयको क्षेत्रहरू एकदमै सीमित हुन गए, व्ययको क्षेत्रहरू चाहिँ बढ्दै गए, विज्ञापन बजार सङ्कुचित भएर गयो। यसलाई चाहिँ उद्योग धन्दाहरूसँगै यसको प्रभावहरू चाहिँ पर्यो। यसले गर्दाखेरि समग्रमा चाहिँ मिडिया अब अरू उद्योगहरूको उत्पादनमूलक उद्योगहरूले उत्पादन रोक्दाखेरि जस्तो खालको प्रभाव परेको छ, त्योभन्दा यसमा कम प्रभाव छैन, झन् बढी छ। र सँगसँगै चाहिँ अब फ्रन्टलाइनर भएको हिसाबमा मिडिया चाहिँ 24 घन्टा कोभिडको बेलामा पनि सञ्चालनमा रहिरह्यो। सञ्चालनमा रहिरहेको कारणले गर्दाखेरि उसले चाहिँ आम्दानी नहुने तर खर्च चाहिँ कायम रहने वा बढ्ने होइन। अहिलेको यो कोभिडलाई नियन्त्रण गर्ने सन्दर्भको खर्चहरू त उसका बढे नै, डिसइन्फेक्ट गर्ने कुरादेखि होस्, चाहे सेनिटाइज गर्ने कुरा होस्, चाहे अरू खालका चाहिँ उपकरणहरू त्यसले चाहिँ लिनुपर्ने, मद्दतहरू लिनुपर्ने जुन खालको हुन्छ, त्यसले चाहिँ खर्चहरू बढायो। मतलब बढी नै प्रभाव परेको छ। हजुर, एउटा सरकारी सञ्चार माध्यमको नेतृत्व गरिरहनु भएको छ। यहाँले नेतृत्व गरिराख्नु भएको टेलिभिजनकोमा कार्यरत कर्मचारीहरूको सुरक्षाको लागि चाहिँ के सोच्नु भएको छ, के गरिरहनु भएको छ? अब यसको दुईटा चरण भयो भनौँ। पहिलो चरण हामीले 1 वर्ष अगाडि नै भोगिसक्यौँ। अघिल्लो वर्षको चैते 11 देखि त लकडाउनकै अवस्था लामो समयसम्म रह्यो र विभिन्न खालका सीमित बन्देजहरू पनि बेला बेलामा रहि नै रहे। नभए पनि आफै पनि अब धक फुकाएर खुलेर चाहिँ अब कोभिड चाहिँ
बाट चाहिँ हामी मुक्त भयौँ भन्ने दिन त आइपुगेन। त्यो कारणले पहिलो चरणको एउटा खालको अनुभव भयो। अब दोस्रो चरणको चाहिँ निषेधाज्ञाको क्रम अब धेरै ठाउँमा बढिसकेको छ। अहिलेको अब हामी जहाँ छौँ त्यहाँ त छँदैछ, त्यो बाहेकका अरू क्षेत्रहरूमा पनि धेरै ठाउँमा छ। यो कारणले गर्दाखेरि अब यसका दुईटै खालको अनुभव हुने भयो। पहिलो चरणको कुरा गर्ने हो भने हामीले सुरुमै अफिसलाई चाहिँ सुरक्षित गर्ने, स्टाफहरूलाई सुरक्षित गर्ने, डिसइन्फेक्ट गर्ने, त्यसमा चाहिँ अब एसएमएस जुन भनेको छ त्यसलाई चाहिँ अब सोसियल डिस्टेन्सिङ, त्यसपछि मास्कको प्रयोग गर्ने, सेनिटाइज गर्ने, यी कुराहरूमा हामीले अगाडि नै बढ्यौँ होइन। हात धुने व्यवस्था गर्नेदेखि सुरुमै टेम्परेचर नाप्नेदेखि ग्लोभ मास्कहरू चाहिँ उपलब्ध गराउनेदेखि यी सबै कुराहरूमा त हामीले स्टाफहरूलाई गराउने, सँगसँगै डिस्टेन्सिङ गर्ने, उहाँहरूको सिफ्ट चाहिँ तोकेर र अरू किसिमबाट पनि हामीले सुरक्षित गर्ने, प्रोएक्टिभ भएर अझ त्यसलाई चाहिँ मनोबलको हिसाबमा पनि गर्नको निम्ति चाहिँ सबै कर्मचारी, कामदारहरू सबै जति हुनुहुन्छ, पत्रकारहरू सबैको चाहिँ कोरोनाको बिमा गर्ने, त्यो पनि सुरुकै चरणमा हामीले गरेर लिएर गयौँ। सँगसँगै अब आवश्यक पर्ने व्यक्तिहरूलाई क्वारेन्टिन गर्ने, त्यसपछि उपचार गर्नुपर्ने व्यक्तिहरूलाई त्यो अनुसारको उपचारमा मद्दत गर्ने, यी सबै प्रक्रियाहरू जति एउटा चाहिँ मिडियाले अथवा कुनै पनि एउटा अर्गनाइजेसनले, सेवामूलकले अथवा उद्योग धन्दाले गर्नुपर्ने थियो, त्यो खालको हामीले सबै गऱ्यौँ। र अहिलेको चरणमा पनि हामीले त्यो खालको चक्रलाई फेरि सुरु गरिसकेका छौँ। अहिले पनि हाम्रो अफिसलाई सुरक्षित गर्ने, अफिस बाहिर पनि हाम्रो व्यक्तिहरूलाई चाहिँ सपोर्ट गर्ने र उहाँहरूलाई चाहिँ अब कमसेकम कम भिड अफिसमा पनि ग्यादरिङलाई कम गर्ने, सिफ्ट तोकेर नहुने कामको लागि चाहिँ अफिसमा बोलाउने, अरू कामको लागि चाहिँ अफिसमा आउन नपर्ने व्यवस्था गर्ने, अरू सुविधाहरूको पनि प्रबन्ध गर्ने। अब यातायात छैन, अहिले बन्द छ भनेपछि यातायातबाट चाहिँ हामीले चाहिँ कर्मचारीलाई गाडीलाई सुरक्षित गर्ने, डिसइन्फेक्ट गर्ने र त्यसमा लिएर आउने, घरमा पुर्याउने, वर्क इन्भाइरोमेन्टलाई पनि त्यही अनुसार सुरक्षित गर्ने, यी सबै कामहरू एउटा चाहिँ उहाँहरूको बृहत्तर सुरक्षाको दृष्टिकोणबाट यो गरिरहेको छ। अर्को चाहिँ मूल दायित्व हामी चाहिँ एउटा नेसनल ब्रोडकास्टर भएको हिसाबमा हामीले सूचना प्रवाह गर्नुपर्ने, शिक्षा चाहिँ त्यसमा चाहिँ मूलक सामग्रीहरू दिनुपर्ने जुन दायित्व हुन्छ त्यो कुरा पहिले पनि गरेका थियौँ, अहिले पनि फेरि हामी त्यसलाई अझ तदारुकताका साथ गरिरहेका छौँ। कोभिडको सन्दर्भमा नेपाल सरकारले दिने सूचनाहरू र नेपाल सरकारका मातहतका निकायहरूले दिने सूचनाहरू र योसँग सम्बन्धित पक्षहरूले दिने विषयहरूलाई हामीले प्राथमिकताका साथ प्रसारण गर्छौँ। कति लाइभ पनि गरिरहेका छौँ, कति चाहिँ अरू रेकर्डेड प्रोग्रामहरू पनि गरिरहेका छौँ जुन देखिएकै छन्। चाहे त्यो कोरोना केयरको रूपमा हरेक त्यो चाहिँ एउटा दिनमा नै न्युजमै जाने विषयहरू हुन् अथवा त्यसका इन्टरभ्यूमूलक हुन्, कोभिड हटलाइन भनेर कोरोनाले प्रभावित भएका चाहिँ स्वास्थ्यको मात्रै विषय नभएर अरू विषयहरूलाई पनि गर्न सकिने भयो। कोरोनालाई नै फोकस गरेर दैनिक 1 घन्टाको दरले अर्को दिने स्वास्थ्य जीवनका कुराहरू भए, अरू स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू, स्वास्थ्य बहस होस्, अरू खालका विभिन्न कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू चाहिँ र अनि रेगुलर समाचार र अरू प्रोग्रामहरू, इन्टरभ्यूहरूमा पनि एकदमै प्राथमिकताका साथ दिने हामीले। किनभने मिडियाको चाहिँ कर्मचारीलाई, पत्रकारहरूलाई सुरक्षित राखेर, अफिस सुरक्षित राखेर पुग्ने कुरा भएन, अरूलाई सुरक्षित रहनको लागि पिएसए मार्फत हुनसक्छ, विभिन्न भाषाका यी सबै सामग्रीहरू हामी दिइरहेछौँ। हजुर, नेपाल टेलिभिजनले चाहिँ अरू कार्यक्रमहरू चाहिँ यो जनचेतनामूलक कार्यक्रमहरूमा के कार्यक्रमहरू गरिराख्नु भएको छ? समग्रतामा कि यो समग्रतामा चाहिँ तपाईँले जनचेतनामूलक शिक्षाहरू, कोभिड हटलाइन, कोरोना केयर भन्नुभयो भने यसमा चाहिँ तपाईँहरूले चाहिँ अरू कार्यक्रमहरू चाहिँ के गरिरहनु भएको छ? जस्तो होइन, यसमा हामीले अब समग्रतामा त नेपाल टेलिभिजनले हामी समसामयिक विषयहरू, सूचनामूलक, शिक्षामूलक, मनोरञ्जनात्मक कार्यक्रमहरू, विचार निर्माण गर्ने खालका कार्यक्रमहरू, कला संस्कृति सम्वर्धन गर्ने कार्यक्रमहरू, यस्ता सबै विकास समृद्धिसँग सम्बन्धित कार्यक्रमहरू यी सबै छँदैछन्। साहित्य सिर्जना, सङ्गीत, हरेक क्षेत्रमा त छँदैछन् होइन। समाचारको रेगुलर एउटा सेगमेन्टमा जाने विषयहरू पनि छँदैछन्, आर्थिक सामाजिक सन्दर्भहरूमा विविध छँदैछन्। त्यसमा पनि यो कोरोना र कोरोनाको प्रभाव यसलाई चाहिँ बढी केन्द्रित गरेर गरेका कार्यक्रमहरू मैले अघि उल्लेख गरेको हुँ। यस्ता खालका कार्यक्रमहरूमा चाहिँ हामी बढी कसरी चाहिँ सुरक्षित रहने, सूचना पनि दिने, कस्तो खालको अवस्था छ थाहा पाउनुपर्छ, देशभित्र कुन अवस्था छ, देश बाहिर कुन अवस्था छ, हामी आफै सचेत हुनको लागि के गर्नुपर्छ। किन कोरोना यस्तो खालको रहेछ जुन कुरा चाहिँ कहाँनिर कति बेला कसलाई कसरी सङ्क्रमण हुन्छ भन्ने कुराको चाहिँ अनुमान गर्न गाह्रो छ होइन। त्यो चाहिँ सचेतताको निम्ति निश्चित आधारहरू त यसको सँग सम्बन्धित क्षेत्रले, चाहे मेडिकल सेक्टरबाट होस् अथवा त्यो चाहिँ अब यो चाहिँ
भाइरल सेक्टर भाइरोलोजिस्टहरूले भनौँ न उहाँहरूले दिने खालको सूचनाहरू अरू सेक्टरले दिने सूचनाहरू प्रशासनिक हिसाबमा नियन्त्रण गर्नको निम्ति अथवा त्यसलाई रेस्क्यु गर्नको निम्ति गर्ने सूचनाहरू यी जुन छन् ती सूचनाको फ्लो हामी एउटा गर्ने त्योलाई सूचनालाई चाहिँ सतर्कताको सन्दर्भमा गर्ने लागिहाल्यो भने उपचारको निम्ति कहाँ उपलब्धता छ कसरी छ के गर्न सकिन्छ भन्ने सन्दर्भमा गर्ने सेल्फ क्वारेन्टिन गर्नुपर्यो भने कसरी गर्ने सेल्फ आइसोलेसनको गर्नुपर्ने स्थिति भयो भने कसरी गर्ने उपचारको निम्ति कसरी प्राप्त गर्न सक्ने यी सबै विषयहरू चाहिँ हाम्रा धेरैवटा प्रोग्राममा जान्छ नाम मैले अलिक केही चाहिँ फोकस्ड प्रोग्रामहरू भने त्यो बाहेक हरेक जसो प्रोग्राममा एउटा कुनै इन्टरभ्यूको प्रोग्राम छ भने त्यसमा पनि अब यही विषयहरू आउँछ होइन तपाईँको यो कार्यक्रम पनि छ भने कोरोनाको लागि फोकस प्रोग्राम त सायद नहोला तर हामी कुराकानी त्यसैमा गरिरहेको छौँ भने चाहिँ यो सन्दर्भले नै धेरै कुराहरू विषय छ चाहे अब रोजगारीको कुरा होस् न रोजगारीको कार्यक्रम छ हामी रोजगारीको अरू कुरा गरेर त पुग्दैन अहिले उद्योगका कार्यक्रम छ उद्योगका अरू विषयहरू कुरा गरेर पुग्दैन राजनीतिकै इभन विषयहरू पनि राजनीतिले कोरोनाले खाइरहेछ भने त कोरोनासँग नै त्यो जोडिन्छ सुशासनकै विषय पनि घरिघरि कोरोनाले तानिरहेको छ भने चाहिँ हरेक कार्यक्रमहरूमा सूचना शिक्षा हरेक हिसाबले पनि हामी यसमा दिइरहेछौँ र सन्देशमूलक भनेको चाहिँ पिएसएजहरू हामी चाहिँ एकदमै बढी विभिन्न भाषामा विभिन्न खालको चाहे त्यो चाहिँ विज्ञहरूले बताउने कुरा होस् चाहे अथोरिटीहरूले बताउने कुरा होस् चाहे चाहिँ त्यो चाहिँ कलाकारहरू मार्फत उनीहरूको स्वरबाट जाने कुराहरू हुन् यी विविध कोणबाट गरिरहेको छौँ र भाषा पनि विविध अँगालिरहेछौँ यो अहिलेको समयमा सञ्चार माध्यमहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ सञ्चार माध्यमले सबभन्दा एउटा ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि जस्तो सुकै सङ्कटमा पनि मिडिया चाहिँ चुप लागेर बस्नु हुँदैन मिडियाले आफ्नो भूमिकालाई चाहिँ विश्राम दिने कुरा हुँदैन अरूले चाहिँ मिडियाबाटै आउने सूचनालाई नै पर्खेर बसेको हुन्छ होइन सञ्चारका विभिन्न माध्यमहरूमध्ये एउटा चाहिँ व्यक्तिको सम्पर्कको आधारमा गरिने सञ्चारहरू पनि हुन्छ नि त होइन तपाईँ र म भेट हुन्छौँ भने भेट भएर गर्ने सञ्चारहरू पनि हुन्छ तर यस्तो समयमा चाहिँ त्यस्ता सञ्चारहरू अवरुद्ध हुने भएकोले गर्दाखेरि झन् बढी मास कम्युनिकेसनमा नै मान्छेहरू भर पर्ने हुन्छ र एउटा चाहिँ अथेन्टिक मिडियाहरूले अथेन्टिक इन्फर्मेसनहरू हामी दिएनौँ भने अल्टरनेटिभ चाहिँ सूचनाको सोर्सहरू खोज्न थाल्छ त्यो गर्दाखेरि चाहिँ सोसल मिडिया बढी प्रयोग गर्ने हुन्छ जुन कुरा चाहिँ कहिले अब त्यो चाहिँ त्यसको चाहिँ स्क्रिनिङ सिस्टम चाहिँ चाहिँ त्यो प्रभावकारी नहुने भएकोले गर्दाखेरि त्यसको सूचनामा पुरा भर पर्ने नै हुँदैन त्यो कारणले गर्दाखेरि हामीले सूचनालाई प्रवाहलाई निरन्तर दिनुपर्छ त्यो सूचना चाहिँ सत्यमा आधारित एक्जाजरेसन पनि नभएको एउटा चाहिँ त्यो फेक न्युजको जुन खालको यस्तो बेलामा हुने गर्छ पुष्टि नभएका चाहिँ झुटा समाचारहरू प्रवाह गर्ने त्यस्तो नहुने गरी सत्य तथ्यलाई हामीले दिने छिटो प्रवाह गर्ने जनतालाई आश्वस्त गर्ने खालका चाहिँ गर्ने एकदमै त्यो चाहिँ आतंक सिर्जना गर्ने र अब मान्छेलाई चाहिँ एउटा उनको चाहिँ मनोबलै गिराउने खालको र एउटा चाहिँ हिसाबमा कमजोर बनाउने होइन कि उसको आत्मबल बढाउने अनि सुरक्षाका उपायहरू यावत उपायहरू छन् सबैको फ्लो चाहिँ हस्पिटलमा गर्ने भन्दा पनि उसलाई चाहिँ सेल्फ उसले चाहिँ आफ्नो उपायहरू चाहिँ कसरी गर्न सक्छ भन्नेमा बढी प्रेरित गर्ने यस्तो खालको चाहिँ हामीले खबरहरू दिनुपर्छ यस्तोमा चाहिँ कहिलेकाहीँ हुनसक्छ राजनीतिक रूपमा चाहिँ कुनै सरकारको पक्ष विपक्ष कुनै दलको पक्ष विपक्ष कुनै अथोरिटीको पनि पक्ष विपक्ष आदि इत्यादि स्वाभाविक हुन्छन् हामी डेमोक्रेटिक प्रणालीमा छौँ भनेपछि त्यस्ता कुराहरूलाई कसैले पनि निषेध गर्ने कुरा आउँदैन तर यस्तो बेलामा चाहिँ अथोरिटीका र अथेन्टिक कुराहरूलाई चाहिँ प्रायोरिटी दिएर गर्नुपर्छ सरकारमा भरै पर्नुपर्छ सरकारले जनतालाई आश्वस्त गर्न सक्नुपर्छ र सरकारमा प्रति विश्वासै गर्नुपर्छ सरकारलाई विश्वास गरेर सरकारले निर्धारण गरेका भनौँ न अहिले अब निषेधादेश छ त्यो सरकारलाई म मन पराउँदिनँ मैले किन मान्ने भनेर निस्केर त भएन नि त जुन खालको प्रवृत्तिहरूले देखिए पनि रहेको छ त्यो खालको चाहिँ अवस्था हुनु हुँदैन किनभने त्यो हाम्रै लागि हो नागरिकै लागि सरकारले गरिरहेछ भन्ने कुरालाई ध्यान दिएर सरकारलाई यो मिसनमा यो चाहिँ अभियानमा चाहिँ सफल हुने गरी र सरकारलाईको सफलता भनेको हाम्रो सफलता हाम्रो जीवन रक्षाको कुरा हो भन्ने कुरालाई चाहिँ एकदम त्यसलाई चाहिँ स्थापित गर्ने गरी त्यसलाई चाहिँ कन्फिडेन्ट चाहिँ पब्लिकमा दिलाउने गरी अगाडि बढ्नुपर्छ यहाँसँग त धेरै अनुभव छ होइन निजी क्षेत्रमा काम गरेकोदेखि नेपाल पत्रकार महासङ्घको नेतृत्व गर्नुभएको सम्म व्यक्ति हो यहाँ अहिले चाहिँ यहाँले मूल्याङ्कन गर्दा सञ्चार माध्यमले चाहिँ आफ्नो जिम्मेवारी कसरी पुरा गरिरहेको छन् यो सन्तुष्ट हुने गरी काम गरेको छन् छैनन् होइन अब यसमा हामीले चाहिँ निरपेक्ष ढङ्गले सन्तुष्टि वा असन्तुष्टि भन्न सकिने अवस्था हुँदैन मिडियाको चाहिँ ठुलो सङ्ख्या छ हामीसँग विविधता एकदमै धेरै छ मिडियाको फर्मको आधारमा हेर्दाखेरि पनि प्रिन्ट मिडिया पनि थरीथरीको प्रिन्ट छ
हैन। त्यसपछि अब रेडियोको पनि धेरै खालको रेडियोहरू छ, टेलिभिजन पनि धेरै खालको छ, अनि त्यसपछि अनलाइन अब डिजिटल प्लेटफर्म पनि तपाईँको एकदम व्यापक छ। यो कारणले गर्दाखेरि कुनै एउटा मिडियाको विषयलाई लिएर समग्रतामा मिडिया खराब छ भन्यो भने त्यो पनि मिल्दैन। म मिडियाकै सेक्टरको हुँ हैन, पत्रकार महासङ्घदेखि प्रेस काउन्सिलदेखि मिडियाका विभिन्न अर्गनाइजेसन र अहिले चाहिँ एउटा मिडियाको चाहिँ सञ्चालनकै व्यवस्थापनको चाहिँ जिम्मेवारीमा भइरहेको हिसाबमा हेर्दाखेरि मैले मिडियाको भूमिकालाई नकारात्मक मान्न सक्दिनँ, सकारात्मक नै भन्नुपर्ने हुन्छ। तर पनि पार्टिकुलर मिडियाको आधारमा हेर्दा अथवा कतिपय मिडियाको समुदायको आधारमा हेर्दाखेरि चाहिँ निकै नै समस्याहरू छ। हामीले मिडियाप्रतिको विश्वसनीयता आर्जन गर्नको निम्ति मिडियाले भनेपछि यही कुरा सही हो भन्ने चाहिँ विश्वास दिलाउनको निम्ति चाहिँ धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। अहिले पनि मिडियाप्रति सकारात्मक भन्दा नकारात्मक बढी चाहिँ जुन खालको टिप्पणीहरू भइरहेको छ त्यो के कारणले भइरहेको छ भने हामीले बुझ्नुपर्ने हुन्छ। त्यो टिप्पणी गर्दाखेरि चाहिँ सरकारले गर्ने टिप्पणीलाई त एकछिन बिर्सिदिउँ, किनभने सरकारले समर्थन नगरेको कारणले भनिदियो होला भनौँला, तर आम नागरिकहरूले मिडियाप्रति हेर्ने दृष्टिकोण के छ त? त्यो आधारमा हेर्ने हो भने चाहिँ फेक न्युजको जुन खालको बाढी आउने खालको अवस्थाहरू देखिएको छ, एउटा व्यक्तिको चरित्र हत्याको चाहिँ एउटा उसको व्यक्तित्वको चाहिँ विनाश गर्ने चाहिँ कैयौँ वर्षदेखि उसले निर्माण गरेको व्यक्तित्वलाई छिनभरमा उसको चाहिँ अनेक खालको चाहिँ वैयक्तिक विषयहरूमा गएर गोपनीयताको राइट टु प्राइभेसी उसको जुन छ त्यसमाथि चाहिँ प्रवेश गर्ने र तपाईँको दुनियाँ खालको यो जे देखिएको छ एउटा चाहिँ आक्षेप लगाइहाल्ने, आरोपित गरिहाल्ने, त्यसपछि होइन रहेछ भन्दाखेरि पनि त्यस्तो दिने, कतिपय मामलामा त मान्छे जीवितै छ मृत्यु भइसकेको भनेर समाचार प्रवाह गर्ने र त्यसको क्षमा याचना सबै नगर्ने होइन, एउटा चाहिँ पुष्टि नभएको समाचारहरू दिने, कतिपय चाहिँ अब एकदमै संवेदनशील क्षेत्रको कूटनीतिक क्षेत्रको डकुमेन्टहरू समेत फेक डकुमेन्टहरू प्रड्युस गर्ने र त्यसैलाई चाहिँ समाचारको रूपमा चाहिँ प्रस्तुत गर्ने, यस्ता खालका प्रवृत्तिहरू जुन देखिरहेको छ त्यो चाहिँ हामी सबैको लागि चिन्ताजनक विषय हो। हजुर, तपाईँहरूले जस्तो नेपाल टेलिभिजनले चाहिँ सरकारको पक्षमा मात्रै समाचार सम्प्रेषण गर्ने होइन, अरूको कुरै नसुन्ने त्यस्तो गर्नुहुन्छ भन्ने आरोप छ नि तपाईँहरूलाई? होइन, अब त्यो पनि सबै खालको पर्सपेक्टिभहरू मान्छेले राख्न त सकिहाल्छ, किनभने नेपाल टेलिभिजन चाहिँ एउटा स्टेट ओन्ड मिडिया हो, राज्यको चाहिँ संरचनाभित्र बसेको मिडिया हो होइन, नेसनल ब्रोडकास्टर भन्छौँ हामी यसलाई। अनि यो राज्यको संयन्त्र भएकोले गर्दाखेरि राज्यकै कुराहरू आधिकारिक कुराहरू यसमार्फत जान खोज्ने कुरालाई अन्यथा भन्नु मिल्दैन जस्तो मलाई लाग्छ। र हामीले सरकारको भन्दा पनि राज्यको मिडियाको रूपमा भूमिका खेल्ने हो र राज्य भनेको चाहिँ सरकार मात्रै होइन, त्यो बृहत्तर हुन्छ, त्यो व्यापक दायराभित्रबाट राज्यलाई समेट्ने हो। त्यसो गर्दाखेरि राज्यले प्राथमिकता दिनुपर्ने क्षेत्रलाई समेट्ने हो, राज्यले सम्मान गर्ने क्षेत्रलाई समेट्ने हो र त्यो राज्यले प्राथमिकता दिनुपर्ने क्षेत्र भनेको भन्दाखेरि आम नागरिक हो। हामीले नागरिकको पर्सपेक्टिभबाट चाहिँ हेर्छौँ, जनताको पर्सपेक्टिभबाट चाहिँ हेर्छौँ। हरेक विषयहरूलाई हेर्दाखेरि हामीले व्यापारलाई कुनै चाहिँ अब व्यक्तिको बारेमा अथवा इन्स्टिट्युसनको बारेमा चाहिँ हामीले के दियो भने आफ्नो इन्स्टिट्युसनलाई चाहिँ आर्थिक रूपमा फाइदा पुग्छ अथवा कुनै पदाधिकारीलाई फाइदा पुग्छ, व्यक्तिलाई फाइदा पुग्छ भन्ने प्राथमिकता हाम्रो हुँदैन होइन। यसले कुनै राजनीतिक दल विशेषलाई चाहिँ प्राथमिकता दिएर गर्ने भन्ने कुरा हुँदैन। त्यसले गर्दा स्टेटको मिडियाको हिसाबमा हामीले समग्रतामा समेटेका हुन्छौँ, कसैको विरुद्धमा हामीले हाम्रो मिडियालाई प्रयोग हुन दिँदैनौँ। अब चाहिँ त्यो खराब छ भने खराबको बारेमा गर्नु मिडियाको धर्म हो। त्यसले गर्दा समग्रतामा चाहिँ एउटा व्यावसायिक मिडियाको हिसाबमा नेसनल ब्रोडकास्टको हिसाबमा भूमिका खेलेको जस्तो लाग्छ मलाई होइन। कुनै पार्टिकुलर विषयमै कसैको केही टिप्पणी छ भने हामी त्यसमा बहस गर्न पनि तयार छौँ, किन भन्दाखेरि मिडियाले अब आजको एउटा बुलेटिन हेरेर सबै समग्रतामा निष्कर्ष निकाल्यो भने त्यो मिल्दैन। निश्चित समयको अवधिलाई राखेर एउटा चाहिँ त्यो चाहिँ साइन्टिफिक रिसर्चको आधारमा चाहिँ गर्ने हो भने हामी एकदमै त्यो कसीमा चाहिँ जँचिनको लागि तयार छौँ र कुनै करेक्सन गर्नुपर्ने छ भने त्यो गर्नको लागि पनि तयार छौँ। कतिपय स्वतन्त्र अध्ययनहरूले अथोरिटीहरूकै अध्ययनहरूले होइन एउटा निजी क्षेत्रसँग बाट गरिएका अध्ययनहरूले पनि सबैभन्दा बढी हेरिने सबैभन्दा बढी विश्वसनीय मिडियाको रूपमा सर्टिफाई गरेको त त्यत्तिकै होइन होला नि त। कतिपयलाई मन नपर्न सक्नु एउटा कुरा हो, तर हाम्रो आफ्नो जुन मिडिया पोलिसी छ, ट्रान्सपरेन्ट छ हाम्रो पोलिसी, त्यो पोलिसीभित्र बसेर हामी काम गर्छौँ। एनटिभी हेर्दाखेरि सरकारले गरेका राम्रा कामहरू मात्रै बढी आउँछ, त्यो हेर्ने हो भने त सरकारले राम्रो काम गरेको जस्तो देखिन्छ। तपाईँहरूले प्रसारण गरेको समाचार जस्तो सरकारले राम्रो काम गरेको छ? अब कतिपयले चाहिँ नेपाल टेलिभिजनको लोगोलाई मात्रै एकछिन व्यवस्था गर्ने हो भने कुनै पनि प्राइभेट मिडिया भन्दा पनि बढी क्रिटिकल तपाईँहरू देख्नु भएको छ पनि भनेको सुनेको छु मैले। त्यसले गर्दा त्यो भनाइलाई यो भनाइले नै खण्डन गर्ला सायद। अब त्यति राम्रो काम गरेको थियो भने त सरकारको विरुद्ध यति समाचारहरू नकारात्मक समाचारहरू नआउनु पर्ने नि त होइन। एउटा त हाम्रो के हुन्छ भन्दाखेरि सरकारको बारेमा नि नेगेटिभ आएन भने त कतिपयले त नेगेटिभ लेख्ने विषय के पाउँछ त। त्यो कारणले गर्दाखेरि यो सेट एजेन्डाभित्र पनि कतिपय कुराहरू हुन्छ, कतिपय कामको आधारमा हुन्छ,
कतिपय उसको चाहिँ सही विश्लेषणको आधारमा हुन्छ, कतिपय चाहिँ धर्म हुन्छ नि आफ्नो होइन, त्यो धर्म निर्वाह गर्ने सन्दर्भमा पनि हुन्छ। अनि कतिपयको के छ भने मिडिया भनेको चाहिँ अब यो वकालतमा भनेको सुन्छ मेरो पार्टी मेरो पक्षलाई चाहिँ जसरी भए पनि जिताउनु मेरो दायित्व हो भनेर कतिपय चाहिँ कानुन व्यवसायीले भने जस्तै यसको चाहिँ यसलाई समाप्त गर्नु चाहिँ मेरो चाहिँ दायित्व हो भन्ने लागेको छ भने त उसले त नेगेटिभ बाहेक देख्ने कुरा आएन। तर यदि चाहिँ क्रिटिकल एप्रोच चाहिँ लिने तर फ्याक्ट बेस्ड हुने हो भने त जसरी आएको छ त्यस्तै अवस्था पनि छैन होला। सरकारले गरेको त धेरै राम्रो कुराहरू पनि त होला नि त। तपाईँले यहाँ राम्रो कुरा देखेँ भन्नुभयो अघि टेलिभिजनमा, अर्कोमा नराम्रो मात्रै देखेँ भन्ने होला, नराम्रो भएको भए त्यो पनि अडिदिन्थ्यो होला नि त। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले क्रिटिकल एप्रोच लिनुपर्छ। हरेक मिडियाले त्यो लिन्छ, नेपाल टेलिभिजनले पनि लिन्छ, अरूले पनि लिन्छ, यसैले पनि लिन्छ, हरेकले लिन्छ, त्यसमा कुनै अन्यथा छैन। तर नेगेटिभिटी चाहिँ हुनु हुँदैन। नेगेटिभ र क्रिटिकल भनेको धेरै फरक छ। हामी क्रिटिकल हुने हदसम्म चाहिँ हुन्छौँ, तर सरकारले गरेको राम्रा कामलाई राम्रो भन्न पनि, भनौँ न अब धरहरा निर्माण भयो, पुनर्निर्माण भयो होइन, अब त्यसलाई चाहिँ हामीले चाहिँ लाइभ पनि गऱ्यौँ, सबै एकदमै उत्साहका साथ त्यो विषयहरूलाई प्रसारण गऱ्यौँ। रानी पोखरी बन्यो, प्रसारण गऱ्यौँ। सरकारले चाहिँ कल्याणकारी योजनाहरू लिएर आयो होइन, चाहे श्रमका क्षेत्रमा होस्, चाहे अरू उद्योग धन्दाको क्षेत्रमा होस्, चाहे ती चाहिँ वर्षौँदेखि चाहिँ अगाडि नबढेका होइन त्यो राष्ट्रिय गौरवका आयोजनाहरू अगाडि बढेका हुन्। यस्ता विषयहरूमा जब राम्रो कामहरू भएको छ भने त त्यसलाई त लिनै पर्छ नि। हामीले यही कोभिड-19कै पहिलो प्रहरको सन्दर्भमा चाहिँ अब हाम्रो सीमित सोच साधन ज्ञान अनेकको बावजुदमा पनि जुन खालको सरकारी संयन्त्रहरू कमजोर अवस्थामा हुँदाहुँदै पनि जति खालको काम भयो त्यसलाई त प्रशंसा त गर्नै पर्यो नि। एक ठाउँमा पनि परीक्षण गर्न नसक्ने हैसियतबाट 83-84 ठाउँबाट परीक्षण गर्न सक्ने हैसियतमा पुग्ने र सबैलाई व्यवस्थापन गर्न सक्ने, चाहे त्यो अब जस्तो स्रोत थियो, विद्यालय भए ठाउँमा विद्यालय होला, अरू ठाउँमा त्यो पार्टी प्यालेस भए ठाउँमा पार्टी प्यालेस होला, जहाँ होला क्वारेन्टिन पनि राख्न सक्ने, आइसोलेसन गर्न सक्ने, उपचार प्राइभेटको हस्पिटलहरू सबै बन्द गरेर हिँड्दाखेरि पनि गभर्मेन्टको चाहिँ त्यही एउटा चाहिँ बारबेरा पनि नभएको, एउटा खालको मेसिन पनि राम्रोसँग नभएको, डक्टर पनि नभएको, स्वास्थ्य चौकीले समेत डक्टर त्यो हस्पिटलमा परिणत भएर काम गरेका, यी जुन राम्रो कुराहरू भएको छन् भने होइन, भूकम्पपछिको पुनर्निर्माणको कुराहरू छ भने यस्ता खालका कुराहरूमा त कन्जुसिया गर्नु पर्दैन जस्तो लाग्छ। ती चाहिँ कुरा दिने नै हो। तर त्यो कुरालाई दिएको कुरालाई सरकारको प्रशंसा भन्ने भन्दा पनि एउटा चाहिँ हामीले भने आशाको काहीँ न काहीँ सञ्चार पनि हुनुपर्छ। हामी सबै कुरा समाप्त भयो, तपाईँ कहिले चाहिँ भन्ने त राजाको शासनलाई चाहिँ तपाईँले राम्रो भनेको मिडियाहरू पनि अहिले नराम्रो भनेर हिँडेको पनि देखिन्छ। त्यस्तो खालको त होइन नि। लोकतान्त्रिक प्रणालीले तपाईँको काम गरिरहेको छ, सरकार एउटा तपाईँको म्यान्डेट प्राप्त सरकार छ, उसले काम गरिरहेको छ भनेपछि त्यो गरेको कामलाई गरौँ भन्नलाई त हिचकिचाउनु पर्ने कुरा भएन। जुन कुरा भएको छैन त्यसलाई पनि फेरि दिनुपर्छ, जुन कुरामा विकृति विसङ्गतिहरू देखिएको छ त्यो पनि दिनुपर्छ, त्यो पनि हामी दिन्छौँ, दिइरहेको छौँ। तपाईँ निजी सञ्चार माध्यम नेपाल पत्रकार महासङ्घ जस्ता धेरैवटा संस्थाहरूको नेतृत्व गर्दै अहिले नेपाल टेलिभिजनको कार्यकारी अध्यक्ष हुनुभएको छ। तपाईँबाट धेरै अपेक्षा पनि गरिएको थियो। तपाईँ नेपाल टेलिभिजनमा गइसकेपछि के सुधार गर्नुभयो? अब नेपाल टेलिभिजनको सुधारहरू त त्यसको स्क्रिनमै देखिने कुरा हो होइन। टेलिभिजन घर घरमा आम दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूले नै मूल्याङ्कन गर्ने हो। मैले अब धेरै आफूले भन्ने कुरा भन्दा पनि जति फिडब्याकहरू आएको छ, अब यो पुगेन आफ्नो ठाउँमा छ, तर सुधार त भएकै देखियो नि भन्नुभएको छ। मान्छेहरूले अहिले टिप्पणी गरिरहेकोमा मैले खास गरी प्रविधिमा भएको रूपान्तरणलाई एकदमै सकारात्मक लिएको पाउँछु। हामी एसडीको चाहिँ फर्मेटबाट हामी एचडीको फर्मेटमा हाम्रा त्यस बेला भएका 4वटै च्यानलहरू लिएर गयौँ, त्यसलाई एकदमै मान्छेले पोजिटिभ रूपमा सराहना गरेको नि पाउँछु, किनभने भिजुअल एकदमै क्लियर भएर देखिएको छ, स्क्रिन एकदमै सफा हुन सकेको छ भनेर नि भएको छ। अनि यसको पहुँचलाई हामीले वृद्धि गरेका छौँ, यसलाई फैलाएको छौँ, त्यो कुरालाई पनि पोजिटिभली लिएको मैले पाएको छु। हामीले च्यानल पनि विस्तार गरेको छौँ, एनटिभी इटहरी भनेर जुन चाहिँ लामो समयदेखि रोकिएको थियो त्यसलाई चाहिँ सुरु गरेकोलाई पनि एकदम पोजिटिभ नै रूपमा लिएको मैले पाएको छु। डिजिटल प्लेटफर्ममा नेपाल टेलिभिजनको एक्जिस्टेन्सै एक किसिमले थिएन भन्दा पनि हुन्छ भनेपछि त्यो प्लेटफर्ममा हामी बलियो रूपमा उपस्थित भएको छौँ अहिले, त्यसलाई पनि पोजिटिभ रूपमा लिएको मैले पाएको छु। हामीले समाचारको चाहिँ शैली नै बदलेका छौँ, यसको प्रस्तुतिलाई पनि बदलेका छौँ। हामी चाहिँ एउटा घटना प्रधान मात्रै नभएर चाहिँ विषय प्रधान रूपमा पनि त्यतिकै उपस्थित भएको छौँ भने हाम्रो प्रोग्रामहरूले पनि सबै रिडिजाइन गरेका छौँ। सामाजिक आर्थिक क्षेत्रलाई, समृद्धिका क्षेत्रलाई व्यापकतामा लिएका छौँ। हामीले मनोरञ्जनका कुराहरूलाई पनि फराकिलो गरेका छौँ। रियालिटी सोहरू एकदमै बढाएका छौँ। मौलिकतामा आधारित कुनै चाहिँ फ्रेन्चाइज र यो होइन कि हाम्रो आफ्नै खालको मौलिक, चाहे त्यो गायनको होस्, चाहे नृत्यको होस्, चाहे अहिले दोहोरीको होस्, यी विभिन्न खालका कार्यक्रमहरूको पनि उत्तिकै प्रशंसा। कमेडीहरूमा पनि क्वालिटी चाहिँ एकदमै सुधार भएर गएको, किनभने कमेडी त कमेडी, तर मान्छेको चाहिँ अनुहारको आकृतिमा चाहिँ एउटा चाहिँ नक्कल गरेर अथवा आकृति बिगारेर अथवा कुनैलाई
चिच्याएर के गरेर मात्रै व्यङ्ग्य गर्ने स्थिति होइन। हामी त एकदमै यसलाई चाहिँ एउटा क्वालिटीको चाहिँ व्यङ्ग्यको रूपमा मात्रै लिएर जाने गरी हामीले अगाडि बढाएका छौँ। यी सबै विषयहरूलाई चाहिँ सुधारका क्षेत्रको रूपमा नै मान्छेहरूले लिएर गएको र यसलाई पोजिटिभ रेस्पोन्स गरेको जस्तो मलाई लाग्छ। अब अरू बाँकी चाहिँ अब यसको संस्थागत सुधारका धेरै क्षेत्रहरू छन्। एकदम यो निरन्तर सुधार भइरहनु पर्ने प्रक्रिया हो एउटा। त्यो प्रक्रियामा हामी आफ्नो ढङ्गले चाहिँ कामहरू गरिरहेका छौँ। निश्चित योजना बनाउने र त्यो योजनालाई चाहिँ योजनाको लक्षित अवधिभित्र नै सम्पन्न गर्ने हाम्रो एउटा खालको चाहिँ अर्गनाइज्ड चाहिँ फर्ममा हामी काम गरिरहेको छौँ र त्यसमा भएको सफलताले नेपाल टेलिभिजनको इन्स्टिट्युसनल एउटा चाहिँ संस्थागत विकासमा, यसको चाहिँ विषयवस्तुमा र यसको चाहिँ आफ्नो चाहिँ प्रभावमा चाहिँ निकै सकारात्मक चाहिँ योगदान भइरहेको भन्ने चाहिँ फिडब्याकहरू मैले चाहिँ पाएको छु। अब बाँकी त सबैले अरूले नै हेरेर गर्ने हो, किनभने यो पब्लिक डोमेनमा भइरहेको चिज हो, सबैले देखिरहनु भएको छ। हिजो अस्ति म हेर्दैन थिएँ, अहिले हेर्न थालेँ, अथवा हेर्थेँ थोरै समय हेर्थेँ भने अलिक लामो समय अडिएको छु। तपाईँ कुन प्रोग्राम हेर्नुहुन्छ भन्दाखेरि फ्याट्ट मलाई प्रोग्राम सम्झन याद छैन भन्नेहरू चाहिँ कयौँ प्रोग्रामहरू अहिले सम्झेर भन्न सक्ने अवस्थामा हुनुहुन्छ भने त यही नै होला सायद सुधार। यहाँको यो व्यस्त समयमा पनि कार्यक्रममा आइदिनु म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद रामचन्द्रजी। अब एकदमै कोभिड-19 को चाहिँ यस्तो जोखिमपूर्ण अवस्था छ, जोखिमका बिचमै हामी भेट भयौँ। यसै गरी फिजिकल कुराकानी गर्ने पनि अहिलेको अवस्था त त्यति होइन। यसको बावजुदमा पनि हामी अब सुरक्षाको आफ्नो खालको मापदण्डलाई पालना गर्दै यो गऱ्यौँ। सबै दर्शकहरूमा यो मौकामा म एकदमै सुरक्षित रहन आग्रह पनि गर्न चाहन्छु र यसमा चाहिँ अरू मामलामा आफ्नो कोण हुनसक्छ, तर यसमा चाहिँ सरकारले र सरकारी अथोरिटीले चाहिँ तोकेको प्रोटोकलहरूलाई चाहिँ पालना गरेर आफूले सुरक्षित हुन आह्वान पनि गर्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टसँग। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।